अब के कांग्रेस के कम्युनिस्ट के अरू के पार्टी भन्ने लिड गर्नेहरूले चाहिँ त्यो सेवाको भावना भन्दा पनि मेवा खान थालेपछि बिग्रिँदो रहेछ के भएको त्यही हो रहेछ यो पोलिटिक्स भन्ने कुरा नि यो धुरन्धर विद्वान भएर पनि नपुग्ने एकदम त्यागी तपस्वी भएर पनि नपुग्ने अत्यन्तै डाइनामिक भए पनि नहुने यो राजनीतिक क्षेत्र भनेको चाहिँ सेवाको क्षेत्र हो यो तर यहाँ चाहिँ के भयो भन्दाखेरि यसो हेर्छु म त यो 17 सालपछि त यो दुःख हन्डर खाँदा खाँदा हो राजनीतिको सिद्धान्तको र आदर्शको राजनीति गर्ने यो परिवारमा जन्मेपछि कतिको दुःख कष्ट खेप्नु पर्ने रहेछ भन्ने कुरा सबै भोगेको कारणले गर्दाखेरि म त अब पढाइ गरेर म त अब व्यवसायमा लाएर आनन्दको जीवन बिताउँछु भनेर लागेको मान्छे तर अब नियतिले के गर्यो भन्दाखेरि अब होइन त चाहिँ अब राजनीतिमै हुनुपर्छ भनेर भन्यो अब राजनीतिमै छु कम्युनिस्टहरूले चाहिँ जारी गर्न नसकेको संविधान कांग्रेसको नेतृत्वमा हामीले चाहिँ जारी गर्यौं म्यान्डेट लिन जाँदाखेरि फेरि कम्युनिस्टलाई नि चाहिँ दियो र कम्युनिस्ट झन्डै 2/3 बहुमत प्राप्त गरेको सरकार गठन भयो 5 वर्षको लागि दिएको म्यान्डेट मुस्किलले चाहिँ अब चाहिँ झन्डै 3 वर्षको हाराहारीमा पुग्दाखेरि पोलिटिकल इन्स्टेबिलिटी अस्थिरता कारण के त भन्दाखेरि अपोजिसनले चाहिँ एकदम ठुलो अपोज गरेको कारणले नभइकन पार्टी भित्रकै म्यानेज गर्न नसकेको कारणले गर्दाखेरि अब पोस्ट 5 को चाहिँ जुन अब दुर्घटनै भन्नु पर्यो नि त अब संहितामा गएको ठाउँमा अब संहिता भन्दा केन्द्रीयतामा चाहिँ जोड दिएको यो सरकार सुरुदेखि प्राइम मिनिस्टर अफिसलाई झन्झन मजबुत गर्दै लग्यो फेडरलिजमको चाहिँ कन्सेप्टको चाहिँ विपरीतमा गएको छ नि त डेमोक्रेसीको चाहिँ कन्सेप्टको चाहिँ विपरीतमा चाहिँ प्रधानमन्त्री गएको छ तिमीहरूको यो नेपाल कम्युनिस्ट पार्टीको सरकार ओलीले लिड गरेको सरकारले यसले न सुशासन दिन सक्यो न यसले चाहिँ ल एन्ड अर्डर मेन्टेन गर्न सक्यो न यसले चाहिँ आफ्नो बजेटमा पेश गरेको विकास बजेटलाई खर्च गर्ने क्षमता यसले चाहिँ प्रदर्शन गर्न सक्यो करप्सन बाहेक एकपछि अर्को चाहिँ महिलामा माथि चाहिँ जुन हिंसा हत्या भएको कुरा बाहेक अरू के आएको छ सबै कम्युनिस्ट नेताहरू चाहे त्यो माधव नेपाल किन नहोस् जी किन नहोस् प्रचण्डजी किन नहोस् सबै त सरकारमै उहाँहरूकै पार्टी त सरकारमा थियो नि त्यसबेला चाहिँ अपोजिसनले भनेको कुरालाई चाहिँ राम्रोसँग चाहिँ सिरियसली नलिँदाखेरि अब अहिले हालत के भइरहेको छ कांग्रेसकै नेतृत्वमा सरकार गठन गर्नलाई मार्ग प्रशस्त गर्ने भन्ने कुरामा चाहिँ गएको छु कांग्रेसले चाहिँ फेरि चाहिँ अब म्यान्डेट विपरीत गर्न थाल्यो भनेर चाहिँ हल्ला पनि नआउला भन्ने छैन त्यस 5 वर्षलाई चाहिँ दिएको चाहिँ म्यान्डेट यो पुरा गर्न नसक्ने पिपलको चाहिँ म्यान्डेटले अब मूल्याङ्कन गर्ने पार्टीलाई यो चाहिँ के हो भन्दाखेरि ठिक ठाउँमा चाहिँ राखेर यो चाहिँ फेरि सिस्टमलाई चाहिँ अगाडि बढाउनेमा कांग्रेस त्यो जिम्मेदारीबाट पछि हट्नु हुँदैन भनेर हामी चाहिँ अगाडि बढेको हो गर्ने रहेछ भन्ने कुरा यहाँ चाहिँ धेरै विचारहरू चाहिँ आएको चाहिँ छ र मेरो पनि अनुभव कस्तो भन्दाखेरि अब झन्डै अब यो 50 वर्षको सक्रिय राजनीतिक जीवनकालमा मैले चाहिँ यसो अब्जर्भ गर्दाखेरि नि मैले चाहिँ धेरै उतार चढावहरू हैन मुभमेन्ट्सहरू देखेको छु भोगेको छु शरीक भएको छु मैले देख्छु यो चाहिँ खास गरेर कस्तो हुँदो रहेछ त भन्दाखेरि चाहे त्यो पोलिटिकल पार्टी किन नहोस् र यो विभिन्न सङ्घ संस्थाहरू इन्स्टिट्युसन्सहरू त्यो इन्स्टिट्युसन र सङ्घ संस्थाहरू र पोलिटिकल पार्टीको चाहिँ भनौँ न अब चाहिँ केन्द्रदेखि लिएर जिल्ला क्षेत्र सबैको नम्बर 1 म्यान चाहिँ अलि डाइनामिक खालको भयो भने त्यो संस्थाको चाहिँ गतिविधि त्यसको चाहिँ स्वरूप त्यसको चाहिँ इन्फ्लुएन्स सोसाइटीमा पार्ने त्यो बेग्लै भएको चाहिँ मैले चाहिँ प्राप्त गरेको कारणले गर्दाखेरि यो दावली मिलन क्लबको हाम्रो चाहिँ रोशनजीको चाहिँ नेतृत्वमा यसले चाहिँ धेरै राम्रो अब भनौँ न अब रचनात्मक गतिविधिहरू गर्नमा गरेर नै उहाँले चाहिँ आफ्नो चाहिँ विशिष्ट यो चाहिँ क्लबको चाहिँ पहिचान र महिमा र यसको चाहिँ गरिमालाई चाहिँ बढाएको छ भन्ने मलाई चाहिँ लागेको छ र आउँदो अब फेरि चाहिँ वर्षहरूमा पनि उहाँकै यो चाहिँ सफल नेतृत्वमा यो दावाली यो चाहिँ जुन मिलन क्लबले निरन्तर रूपमा अझ यसलाई चाहिँ सोसाइटीमा एउटा एक्जाम्पल सेट गर्नको लागि यो क्लब सफल हुनेछ भन्ने मैले चाहिँ विश्वास लिएको छु आर्थिक
यो चाहिँ अब स्पोर्टिङ विभिन्न सेक्टर्सहरूमा चाहिँ यो क्लबले चाहिँ जुन आफ्नो गतिविधि अगाडि बढाउनलाई चाहिँ प्रयास गरिराख्नु भएको छ त्यसमा चाहिँ तपाईँहरूले चाहिँ सफलता तपाईँहरूले चाहिँ मिलोस् भन्ने मेरो शुभकामना पनि छ र यो चाहिँ जुन भनौँ न अब चाहिँ हाम्रो चाहिँ अब नेपालको विशेषता हाम्रो चाहिँ यो चाहिँ जुन धर्म संस्कृति छ त्यो धर्म संस्कृतिलाई जोगाउनुको लागि पनि जुन एउटा चाहिँ चेतना फैलाउनुको लागि जुन यस क्लबले आफ्नो चाहिँ भोजपुर जिल्लामा जुन यो धार्मिक सांस्कृतिक कार्यक्रमहरूलाई प्रोत्साहित गर्नुको लागि पनि जुन काम तपाईँहरूले गर्नुभएको छ यसले पनि सोसाइटीमा यसले राम्रै सकारात्मक प्रभाव यसले चाहिँ छोड्ने छ भन्ने मलाई लागेको छ र त्यसलाई चाहिँ कन्टिन्यू तपाईँहरूले चाहिँ गर्नुहुनेछ भन्ने मैले चाहिँ विश्वास लिएको छु। अब म खास गरेर अब मलाई चाहिँ प्रब्लम कस्तो हुन्छ भन्दाखेरि म पहिला त अब भनौँ न अब यो चाहिँ एउटा चाहिँ सोसियल ग्यादरिङ हो होइन। सोसियल ग्यादरिङमा बोलाएपछि खालि सामाजिक कुराहरूको यताउता कुरा गरेर म चाहिँ निस्किन्थेँ। तर अब प्रब्लम के हुन्छ रहेछ भन्दाखेरि अब जनप्रतिनिधि भएपछि त ल राजनीतिको कुरै गरेन भनेर भन्दो रहेछ है। अब मलाई चाहिँ पहिला अब कस्तो भन्दा अब साइन्स ब्याकग्राउन्डबाट आएको टपिक्समा उ गर्नुपर्छ एकदम त्यसमा अब सब्जेक्टमा चाहिँ फोकस गरेर बोल्नुपर्छ भन्ने बानी। अब यो राजनीतिमा लाएपछि त्यसो चाहिँ नहुने रहेछ। यो कस्तो भन्दाखेरि धेरै लामो बोल्यो भने पनि नराम्रो, तर बोल्दै नबोलिकन गए पनि के भएको यो भनेर भन्छ, नुनै नपुगे जस्तो गरेर गर्छ। त्यो कारणले गर्दाखेरि त्यसमा चाहिँ कमी नहोस् भनेर म खास गरेर यो अहिलेको चाहिँ नेपालको राष्ट्रिय राजनीति म आज हाम्रो चाहिँ शङ्कर कोइरालाजी यहीँ हुनुहुन्छ। उहाँहरूको त कस्तो भन्दाखेरि यो नेपालको यो चाहिँ जुन कन्स्टिट्युसन निर्माण गर्नमा उहाँले त एकदम ठुलो ऐतिहासिक जिम्मेदारी वहन गरेर यो चाहिँ दोस्रो संविधान सभा त उहाँहरूकै नेतृत्वमा यो चुनाव भएको हो नि त है। र मैले यो कुरा किन भनिरहेको छु भन्दाखेरि यो चाहिँ जुन कन्स्टिट्युसन हामीहरूले अब प्रथम संविधान सभा दोस्रो संविधान सभा प्रथममा पनि के भयो भन्दाखेरि कम्युनिस्टहरूलाई नि मोरओभर कम्युनिस्टहरूलाई नै म्यान्डेट जनताले चाहिँ दिएको हो नि त। त्यसमा के भयो भन्दाखेरि संविधान सभाबाट संविधानै जारी नगरिकन चारजना यो चाहिँ कम्युनिस्ट नेताहरू चाहिँ अब उहाँहरू चाहिँ के भयो भन्दाखेरि पालै पालो गरेर अब एकदम क्रान्तिकारी नेतादेखि लिएर धुरन्धर एकदम विद्वान कहलेका नेताहरूले चाहिँ लिड गर्यो। तर यो कुरा कस्तो रहेछ यो पोलिटिक्स भन्ने कुरा नि, यो धुरन्धर विद्वान भएर पनि नपुग्ने, एकदम त्यागी तपस्वी भएर पनि नपुग्ने, अत्यन्तै डाइनामिक भए पनि नहुने। तर यसको चाहिँ कस्तो यसको चाहिँ क्यारेक्टर कस्तो हुनु पर्ने रहेछ भन्दाखेरि सबैको मिक्सचर चाहिँ हुनुपर्ने। तर राजनीति भनेको कस्तो हो भन्दाखेरि अघि भाइले चाहिँ यहाँ चाहिँ बोल्ने क्रममा भन्नुभयो नि धर्मको बारे उहाँले भन्नुभयो। धर्म त के छ भन्दाखेरि एउटा रुल्स रेगुलेसन हो नि धर्म भन्नेको कुरा त। तर राजनीतिक धर्म भनेको के हो भन्दाखेरि र यो चाहिँ जुन भनौँ न रिलिजियस दृष्टिकोणबाट यो धार्मिक दृष्टिकोणबाट भन्ने धर्म र राजनीतिक क्षेत्रबाट चाहिँ गर्ने धर्म भनेको एउटा चाहिँ कोइन्साइड केमा गर्छ त भन्दाखेरि सेवा भन्ने चाहिँ जुन कुरा हो त्यो सेवामा गएर चाहिँ कोइन्साइड हुन्छ। त्यो यो राजनीतिक क्षेत्र भनेको चाहिँ सेवाको क्षेत्र हो यो। तर यहाँ चाहिँ के भयो भन्दाखेरि यसो हेर्छु अब के काङ्ग्रेस के कम्युनिस्ट के अरू के पार्टी भन्ने लिड गर्नेहरूले चाहिँ त्यो सेवाको भावना भन्दा पनि मेवा खान थालेपछि बिग्रिँदो रहेछ के भएको त्यही हो। राजनीति भनेको त कन्ट्रीको सोसाइटीको पिपुललाई यो चाहिँ कन्ट्रिब्युट गर्ने चाहिँ सबभन्दा इफेक्टिभ माध्यम हो नि त राजनीतिक क्षेत्र। मैले भने नि म त कस्तो भन्दाखेरि मैले चाहिँ धेरै पटक भनिसकेको छु। अब के हो थाहा छैन। म त यो 17 सालपछि त यो दुःख
हन्डर खाँदा खाँदा ओहो राजनीतिको सिद्धान्तको र आदर्शको राजनीति गर्ने, यो परिवारमा जन्मेपछि कतिको दुःख कष्ट खेप्नु पर्ने रहेछ भन्ने कुरा सबै भोगेको कारणले गर्दाखेरि म त अब पढाइ गरेर म त अब व्यवसायमा लाएर आनन्दको जीवन बिताउँछु भनेर लागेको मान्छे। तर अब नियतिले के गर्यो भन्दाखेरि अब होइन त चाहिँ अब राजनीतिमै हुनुपर्छ भनेर भन्यो। अब राजनीतिमै छु। तर एउटा कुरा के हो भन्दाखेरि मैले भने नि यो सेवाको यो चाहिँ जुन फिलिङ हो त्यो फिलिङलाई चाहिँ डिबेट नगरिकन राजनीतिमा लाग्यो भने छ र चाहिँ त्यसमा पनि ग्रिड भन्छ नि यो लोभ, त्यसलाई चाहिँ गरेन भने त धेरै ठुलो चाहिँ काम चाहिँ गर्न सकिन्छ जस्तो चाहिँ लाग्छ। र अहिले पिपुलको पनि एउटा चाहिँ कस्तो फिलिङहरू मैले चाहिँ डेभलप भएको पाएको छु भन्दाखेरि यो 46 पछिको इमिडिएट गभर्मेन्टहरू फर्मेसन भयो, सबैले के भन्थ्यो भन्दाखेरि जो नेताले चाहिँ पैसा वितरण गर्छ त्यही नेता राम्रो भनेर भन्थे। अब यो 30 वर्षको साइकलमा जसले चाहिँ त्यस्तो चाहिँ कन्सेप्ट राखेको हो तिनीहरूले त भन्न थाल्यो नि त यो चाहिँ पैसा मात्रै लिएर आफू मात्रै केही समय चाहिँ मोज मस्ती गरेर के गर्ने, मेरो छोराछोरीको के जेनेरेसनको के भयो त, सोसाइटीको के भयो त, यसरी हुँदैन। यो चाहिँ के हो भन्दाखेरि जतिसुकै राम्रो इतिहास बोकेको, जतिसुकै राम्रो विचार बोकेको, आदर्श बोकेको पार्टी किन नहोस्, तर के हो भन्दाखेरि लिड गर्ने नेता चाहिँ यो चाहिँ के छ भने इमान्दार हुनुपर्ने रहेछ। यो चाहिँ इजी पोलिटिक्समा यो चाहिँ त्यसै प्रलोभनमा फसेर त्यो चाहिँ नगर्ने खालको त्यस्तो चाहिँ क्लिन र डाइनामिक र क्यारेक्टर भएको चाहिँ लिडरसिप चाहिँ आवश्यक छ भन्ने कुरा त सोसाइटीले त रियलाइज गरिरहेको छ नि त। त्यो कारणले गर्दाखेरि अहिलेको पनि हामीलाई चाहिँ बडो दुःख लाग्छ। अब जनताको चाहिँ म्यान्डेट हो, कम्युनिस्टहरूले चाहिँ जारी गर्न नसकेको संविधान काङ्ग्रेसको नेतृत्वमा हामीले चाहिँ जारी गऱ्यौँ। म्यान्डेट लिन जाँदाखेरि फेरि कम्युनिस्टलाई नै चाहिँ दियो र कम्युनिस्ट झन्डै 2/3 बहुमत प्राप्त गरेको सरकार गठन भयो। 5 वर्षको लागि दिएको म्यान्डेट यो चाहिँ के हो भन्दाखेरि मुस्किलले चाहिँ अब चाहिँ झन्डै 3 वर्षको हाराहारीमा पुग्दाखेरि यो जुन पोलिटिकल इन्स्टेबिलिटी अस्थिरता कारण के त भन्दाखेरि अपोजिसनले चाहिँ एकदम ठुलो अपोज गरेको कारणले नभइकन पार्टीभित्रकै यो चाहिँ म्यानेज गर्न नसकेको कारणले गर्दाखेरि अब पौष 5 को चाहिँ जुन अब दुर्घटनै भन्नु पर्यो नि त, त्यत्रो स्याक्रिफाइस गरेर ल्याएको कन्स्टिट्युसनको स्पिरिट विपरीत पौष 5 मा जुन प्रतिनिधि सभाले चाहिँ प्रधानमन्त्रीलाई चाहिँ इलेक्ट गरेको छ त्यही प्रतिनिधि सभाले उहाँले चाहिँ भङ्ग गर्नुभयो। अब कुरा के आइरहेछ भन्दाखेरि मैले चाहिँ अब लामो समय चाहिँ लिन्न, तर कुरा के हो भन्दाखेरि 5 वर्षलाई दिएको चाहिँ म्यान्डेट पुरा गर्न नसकिसकेपछि अब के गर्ने त, यो चाहिँ अस्थिरतालाई यो इन्स्टेबिलिटीलाई जति लम्ब्यायो झन्झन नराम्रो हुने भएको कारणले गर्दाखेरि अब चाहिँ हाउस रिभाइभ भएको छ। जे सल्युसन निकाल्ने हो त्यो हाउसैबाट चाहिँ हुन्छ, त्यो नम्बर गेम भन्नुहोस् जेसुकै भन्नुहोस्। तर कुरा के हो भन्दाखेरि राजनीतिमा यो नैतिकता त प्रदर्शन त गर्नु पर्यो नि त। आफूले चाहिँ गर्न हुने काम चाहिँ गर्ने, कोर्टले यो चाहिँ ठिक छैन भनेर चाहिँ भनिसक्यो अवैधानिक छ भनेर, तर तैपनि वर्तमान प्रधानमन्त्री चाहिँ ठुल्ठुलो कुरा गरेर चाहिँ उहाँ चाहिँ हिँडिराख्नु भएको छ। यसले चाहिँ राम्रो यो पोलिटिसियन्सहरूको त्यसको लागि पनि राम्रो यसले चाहिँ गरेको छैन। अब त्यही कारणले गर्दाखेरि अब हामी एज अ मेन अपोजिसन पार्टी नेपाली कांग्रेसले त यो 77 सालको वैशाख महिनामै हामीले चाहिँ भनिसकेका थियौँ। यो चाहिँ भन्छ नि सुरुकै चालबाट थाहा हुन्छ कस्तो खालको सरकार आउँछ भन्ने कुरा। अब संहितामा गएको ठाउँमा अब संहिता भन्दा केन्द्रीयतामा चाहिँ जोड दिएको यो सरकार सुरुदेखि प्राइम मिनिस्टर अफिसलाई झन्झन मजबुत गर्दै लग्यो। यो भनौँ न फेडरलिजमको चाहिँ कन्सेप्टको चाहिँ विपरीतमा गएको छ नि त। डेमोक्रेसीको चाहिँ कन्सेप्टको चाहिँ विपरीतमा चाहिँ प्रधानमन्त्री गएको छ। र कुरा के हो हामीले त भन्यौँ यो अब ठिक छ कम्युनिस्टहरूलाई चाहिँ के हो भन्दा 5 वर्षको लागि म्यान्डेट दिएको हो, तर यो ओलीले चाहिँ के हो, ओली सरकारले तिमीहरूको यो नेपाल कम्युनिस्ट पार्टीको सरकार ओलीले लिड गरेको सरकारले यसले न सुशासन दिन सक्यो, न यसले चाहिँ ल एन्ड अर्डर मेन्टेन गर्न सक्यो, न यसले चाहिँ आफ्नो बजेटमा पेश गरेको विकास बजेटलाई
खर्च गर्ने क्षमता यसले चाहिँ प्रदर्शन गर्न सक्यो। करप्सन बाहेक र चाहिँ यो चाहिँ जुन भनौँ न अब चाहिँ एकपछि अर्को चाहिँ महिलामा माथि चाहिँ जुन हिंसा हत्या भएको कुरा बाहेक अरू के आएको छ? यो टोटल्ली चाहिँ के हो भन्दाखेरि यो सरकार यो फरेन पोलिसीदेखि लिएर सबैमा चाहिँ यो चाहिँ फेल भइसकेको छ। अब अपोजिसनको त काम के हो भन्दा मैले भने नि काङ्ग्रेसको त हालत कस्तो हो भन्दा अविश्वासको प्रस्ताव किन राखेन भनेर भन्छ। अब अविश्वासको प्रस्ताव राख्नलाई स्ट्रेन्थ पनि त पुग्नु पर्यो नि त। 25% छैन अब भन्दाखेरि मान्छेहरू भन्छ ए हो र भनेर थाहा छैन धेरैलाई। अविश्वासको प्रस्ताव राख्नुको लागि अब यो चाहिँ 25% भनेको त हाम्रो अहिले चाहिँ स्ट्रेन्थ चाहिँ 63 मा अझ 2 जना त निलम्बनमै छ भनेपछि त्यो 69 नपुगिकन 2/3 त पुग्दैन नि त। सङ्ख्या नपुगेको कुरा आमै गर्छौ भनेर चाहिँ भ्रम फिजाएर त भन्यो नि त। कुरा के हो भने एज अ अपोजिसन हाम्रो चाहिँ इमान्दारिता रेस्पोन्सिबल अपोजिसनले गर्ने भनेको सत्ताधारी पार्टीलाई ठिक तवरले चाहिँ तिमीहरू चाहिँ चलिरहेको छैन, तिमीहरूको चाहिँ लिडरसिप टाइमली चाहिँ चेन्ज गर भनेर त काङ्ग्रेसले भनेकै हो। तर त्यस बेला मैले भने नि सबै कम्युनिस्ट नेताहरू चाहे त्यो माधव नेपाल किन नहोस् जी किन नहोस् प्रचण्डजी किन नहोस् सबै त सरकारमै उहाँहरूकै पार्टी त सरकारमा थियो नि त। त्यस बेला चाहिँ अपोजिसनले भनेको कुरालाई चाहिँ राम्रोसँग चाहिँ सिरियसली नलिँदाखेरि अब अहिले हालत के भइरहेको छ, अब चाहिँ यो अस्थिरता झन् बढ्दै जाने हो कि भनेर चाहिँ चिन्ता छ। त्यो कारणले गर्दाखेरि हिजो मात्रै हाम्रो चाहिँ एकदम लेट नाइटसम्म चाहिँ बसेर वर्तमान यो ओली सरकारको चाहिँ स्टेप डाउनको लागि चाहिँ हामीले चाहिँ काङ्ग्रेस एज अ अपोजिसन लिडर अपोजिसन पार्टी हामीले चाहिँ डिमान्ड गरेको छु र वैकल्पिक एउटा चाहिँ के हो भन्दाखेरि काङ्ग्रेसकै नेतृत्वमा सरकार गठन गर्नलाई मार्ग प्रशस्त गर्ने भन्ने कुरामा चाहिँ गएको छु। अब यो कुरा फेरि चाहिँ एउटा कुरा के हो भन्दाखेरि काङ्ग्रेसले चाहिँ फेरि चाहिँ अब म्यान्डेट विपरीत गर्न थाल्यो भनेर चाहिँ हल्ला पनि नआउला भन्ने छैन त्यसमा। किन भन्दाखेरि 5 वर्षको लागि त अपोजिसनमा बस भनेर भनेको किन यो चाहिँ फेरि गर्न लाग्यो भनेर भन्छ। अब यो चाहिँ अस्थिरता मैले भने 5 वर्ष लागि दिएको म्यान्डेटलाई त्यो म्यान्डेट प्राप्त गरेको लिडर पार्टीले चाहिँ जिम्मेदारी चाहिँ लिन सकेन, सुचारू रूपले चाहिँ सञ्चालन गर्न सकेन भने के त्यसै चाहिँ लडबड गरेर चाहिँ अब छोड्न त मिल्दैन नि। त्यसलाई प्रपर म्यानेजमेन्ट गर्नुको लागि अब काङ्ग्रेसले चाहिँ एज अ अपोजिसन यो चाहिँ जुन भनौँ न राष्ट्रिय जिम्मेदारी जुन छ काङ्ग्रेसले त जहिले पनि एउटा वे आउट निकालेछ है पोलिटिकल युजमा। चाहे त्यो 17 सालको चाहिँ देशघाती कदमपछि 30 वर्षसम्म चाहिँ सङ्घर्ष गरेर बहुदलीय व्यवस्था त 46 सालमा त पुनर्बाली गराएकै हो नि। चाहे त्यो चाहिँ सशस्त्र द्वन्द्वकै समयमा चाहिँ त्यसलाई चाहिँ अन्त गर्नको लागि पनि काङ्ग्रेसकै लिडरसिपमा पिस प्रोसेस त इनिसिएट गरेको हो नि त। संविधान सभाबाट संविधान जारी गर्न नसकेको बेलामा संविधान जारी गरेर काङ्ग्रेसले त्यो जिम्मेदारीले चाहिँ वहन गरेको पार्टी हो यो। र अहिले पनि के हो भन्दाखेरि 5 वर्षलाई चाहिँ दिएको चाहिँ म्यान्डेट यो पुरा गर्न नसक्ने पिपुलको चाहिँ म्यान्डेटले अब मूल्याङ्कन गर्ने पार्टीलाई यो चाहिँ के हो भन्दाखेरि ठिक ठाउँमा चाहिँ राखेर यो चाहिँ फेरि सिस्टमलाई चाहिँ अगाडि बढाउनेमा काङ्ग्रेस त्यो जिम्मेदारीबाट पछि हट्नु हुँदैन भनेर हामी चाहिँ अगाडि बढेको हो। चाहे त्यसमा चाहिँ अब फेरि चाहिँ यो पावरलाई होइन कि सिस्टममा चाहिँ यो कन्स्टिट्युसन अनुसार यो चाहिँ डेमोक्रेटिक भ्यालुज एन्ड नर्म्स अनुसार चाहिँ गभर्मेन्टलाई अगाडि बढाउनु पर्यो। पार्लियामेन्टले चाहिँ पर्फर्म पिपुलको एक्सपेक्टेसन अनुसार यसलाई चाहिँ गर्नु पर्छ भन्ने त्यो बाट चाहिँ प्रेरित भएर काङ्ग्रेसले चाहिँ अगाडि चाहिँ बढिरहेको कुरा म यहाँ तपाईँहरूलाई चाहिँ भन्न चाहिँ चाहन्छु। र म फेरि पनि